www.thechannel.com दर्शकहरू नमस्कार, हृदयदेखि नै स्वागत गर्न चाहन्छु कार्यक्रम नयाँ नौलोमा। आज मसँग हुनुहुन्छ नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका केन्द्रीय महासचिव इन्द्र कुलुङ। 23 विश्व आदिवासी दिवस मनाइरहँदाखेरि उहाँहरू यो दिवसमा खुसियाली मनाइरहन सक्नु भएको छैन र उहाँहरू अलिकति फरक तरिकाबाट आफ्नो अधिकारको लागि अघि बढिरहनु भएको छ र आज उहाँहरूले पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ। उहाँहरूको असन्तुष्टिका विषयहरू के हुन् त? नमस्कार। नमस्कार। जब यो 23 यो दिवस मनाइरहँदाखेरि आदिवासीहरू एक किसिमको खुसियाली मनाइरहँदा तपाईँहरू चाहिँ अलिकति फरक तरिकाबाट आफ्नो असन्तुष्टिहरू पोखिरहनु भएको छ। सही हो, अहिले आदिवासी जनजातिहरूले 23 विश्व आदिवासी दिवस मनाइरहँदाखेरि हामी चाहिँ आदिवासी भनेर मान्यता दिएको छैन, सूचीकरण गरेको छैन, विशेष गरेर आदिवासीहरूलाई प्रतिनिधित्व गर्ने अथवा आधिकारिक आदिवासीहरूको संस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो, जो चाहिँ 2058 ऐनले जसको भाषा छ साझा भाषा, जसको संस्कार संस्कृति छ, जसको लिखित अलिखित इतिहास छ, त्यो आदिवासी हो भनेर प्रतिष्ठान ऐनले उल्लेख गरेको छ र त्यो सो अनुसार हामी चाहिँ आदिवासी जनजातिको सूचीकरण हुने आधार हुँदाहुँदै पनि हामी आदिवासी जनजातिमा सूचीकरण हुन सकेको छैनौँ। त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनले हामीलाई समावेश नगरेको कारण हामी चाहिँ अहिले आफूले आफूलाई आदिवासी भने तापनि यो कानुनी रूपमा हामी नभएकोले गर्दाखेरि हामी चाहिँ पृथक रूपमा यो सूचीकरणको लागि लडिराखेको छौँ र सूचीकरण हुन सकेको छैन। 16 वर्षदेखि हामी लड्दै आएको छौँ। प्रतिष्ठान ऐनको आधारमा यहाँ अझै पनि विविध भाषा संस्कृति भएको साझा भाषा साझा संस्कृति सहित उसको लिखित अलिखित इतिहास अझ भन्यो भने वंश इतिहास अर्को चाहिँ यो परम्परागत बसोबास भूमि भएको आदिवासीहरू छन् जो चाहिँ सूचीकरण हुन सकेको छैन। 2058 ऐनले सूचीकरण गरेको चाहिँ विशेष गरेर एक किसिम पहिलो यो हचुवाको भरमा सूचीकरण भएको आदिवासीहरूलाई नै उनीहरूले चाहिँ आदिवासी मानेर आएको छ। अहिले 2068 को तथ्याङ्कले पनि अहिले 123 बढी भाषीहरू चाहिँ भएको जातिहरू देखाइएको छ। त्यसमध्ये पनि आदिवासी भन्नेहरू यहाँ थुप्रै आदिवासी जनजातिहरू छन् जो चाहिँ सूचीकरण हुन सकेको छैन र यो भनिरहँदा म यहाँलाई अलिकति यसको पृष्ठभूमि उल्लेख गरौँ। राज्यले विशेष गरेर नेपालको भौगोलिक एकीकरणसँगै राज्यले चाहिँ विभेदकारी नीतिहरू लियो जसको फलस्वरूप यहाँ चाहिँ एक भाषा एक धर्म एक संस्कृति नीतिहरू एक जात नीतिहरू चाहिँ लादियो र 2046 सालको जनआन्दोलन पछाडि 2047 सालमा नेपालको संविधान आयो जसले पहिलोचोटि यो देश चाहिँ विविध भाषा संस्कृति भएको देश अथवा बहुभाषा बहुसंस्कृति बहुजाति बहुधर्म भएको देश भनेर चाहिँ स्वीकार्यो। त्यस पछाडि यो विकास प्रक्रियामा नपरेको सदियौँदेखि यो विभेदमा परेको जातिहरूलाई विकास प्रक्रियामा सहभागिता गराउने खालको चाहिँ बुझाइहरू राज्यमा आयो। त्यसै अनुरूप 2049 आठौँ पञ्चवर्षीय योजनामा एउटा प्रावधान राखियो जसमा यो राज्यको विकास प्रक्रियामा समावेश नहुने आदिवासी जनजातिहरूलाई विकास प्रक्रियामा समाहित गराउने प्रावधान त्यहाँ चाहिँ रह्यो। त्यसै अनुसार यो महिला दलित आदिवासी जनजातिहरू चाहिँ लाई विकास प्रक्रियामा नभएको जातिहरू अथवा वर्गहरू भनेर चाहिँ मानियो र त्यही अन्तर्गत आदिवासी जनजातिहरू को हुन् भनेर चाहिँ एउटा चाहिँ कार्यदल गठन गरियो यो 2054 र त्यो कार्यदलले त्यतिखेरसम्म आदिवासीहरू जनजातिहरू को हुँ भन्ने खालको चाहिँ एउटा त सूचना पनि उनीहरूलाई थाहा थिएन त्यो कार्यदल गठन भएको बारे, अर्को त आदिवासी जनजाति हौँ हामी पीडित छौँ भन्ने खालको महसुस पनि थिएन किनभने उनीहरू चाहिँ आफू कस्तो अवस्थामा छौँ भन्ने उनीहरू चाहिँ चेतनामा पछाडि परेको अवस्थामा थियो र उनीहरूले चाहिँ त्यो स्पष्ट रूपमा उनीहरूले त्यो सूचना कतिले सुने तापनि बुझेनन् कतिले सूचनै थाहा पाएनन् र त्यो कार्यदल कहिले गठन भयो उसले के गर्यो थाहा भएन।
एकैचोटि 2058 सालमा आदिवासी जनजातिहरू सूचीकरण गरियो, जसमा 59 वटा आदिवासी जनजातिहरू परे। आदिवासी जनजातिहरू जसको सूचीकरण हुने आधारहरू थियो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनले दिएको आधारहरू, त्यो आधार भएको जातिहरू धेरै छुटे, त्यसै अन्तर्गत हामी पनि पर्दछौँ। ओके, तपाईँहरू छुट्टिनु भयो, तपाईँहरू हामी छुट्टिएका छौँ, हामी यही कारणले आदिवासी हौँ। अब हामी चाहिँ आदिवासीभित्र पर्न चाहन्छौँ भनेर भन्दाखेरि किन तपाईँहरूलाई चाहिँ आदिवासीभित्र राख्न चाहेन? यो यही अब यो दुःखको कुरो अथवा विडम्बना यो नै छ। अहिले हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हाम्रो आदिवासीहरूको सवालहरू हेर्ने अथवा आदिवासीको विकासमा सहयोग पुर्याउने संस्था र अर्को सूचीकृतहरूको आदिवासी जनजाति महासङ्घ छ, एउटा चाहिँ सूचीकृत आदिवासी जनजातिहरूको सङ्गठन, उसले चाहिँ समग्रमा आदिवासी जनजातिहरूको महासङ्घ भन्छ। अब यो दुईटाले यो कुनै पहलहरू गरेन, यो आदिवासी जनजातिहरू यहाँको पीडित छ, अझै पनि छुटेको छ भन्ने कुरोहरू हामीले उठाउनु पर्ने भन्दा पनि प्रतिष्ठान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको यो जिम्मेवारी थियो, त्यसले नगरी आदिवासी जनजाति महासङ्घले यो सवालहरू उठाउनु पर्ने थियो, तर उनीहरूले चाहिँ यो कुनै सवालहरू उठाएन। त्यहाँ चाहिँ आदिवासी जनजाति प्रतिष्ठान आदिवासी जनजाति महासङ्घ अन्तर्गतको संस्थाहरूले स्रोत साधन प्राप्त गर्ने, आदिवासी जनजाति महासङ्घले स्रोत प्राप्त गर्ने, उनीहरू त्यतिमै सीमित रह्यो। उनीहरूले यहाँको समस्या भएको आदिवासीहरू खोजी गर्ने कामहरू गरेन, उनीहरूलाई खोजी मात्रै होइन सहयोग पनि गरेन। यस्तो अवस्था छ र हामीले बारम्बार 2058 जब हामी सूचीकरणबाट वञ्चित भयौँ, 59 वटा हामीले त्यो कुरोहरू थाहा पायौँ र हामीले त्यहाँदेखि निरन्तर रूपमा उनीहरूलाई हामीले अनुरोध गरिराखेका छौँ, महासङ्घले यस सहयोग गरोस्, यो सूचीकरणमा नपरेकोहरूको लागि सूचीकरण गर्नको लागि प्रतिष्ठानले खोजेर अनुसन्धान गरेर चाहिँ यसलाई चाहिँ सूचीकरण गराओस्, यो आधार भएको जातिहरूको भन्दाखेरि उनीहरूले व्यवस्था गरिराखेको छ। धेरै आन्दोलन हामीले 64 सालसम्म ठुलो आन्दोलनहरू पनि गऱ्यौँ, हामीले विभिन्न प्रकारको आन्दोलनहरू उहाँहरूलाई दबाब दिन गऱ्यौँ, बल्ल बल्ल उहाँहरूले चाहिँ यो 2065 सालमा यो राज्यलाई उहाँहरूले चाहिँ एउटा 64 सालमा उहाँहरूले चाहिँ यो माघ महिनामा एउटा राज्यलाई उहाँले चाहिँ जिम्मेवारी दिने काम गर्नुभयो, यो सूचीकरणको लागि राज्यले गरोस्, मन्त्रालयले गरोस् भनेर उहाँहरूले चाहिँ यो सञ्चालक परिषद हुन्छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको, त्यसले जिम्मेवारी राज्यलाई तोक्यो अथवा उसको अधिकार थियो, प्रतिष्ठानले गर्नुपर्ने काम थियो यो, उसले चाहिँ राज्यलाई जिम्मा लायो र राज्यले 2065 साल चैत्र 5 गते एउटा कार्यदल गठन गर्यो। त्यो कार्यदलले चाहिँ 2066 सालमा एउटा चाहिँ अध्ययन गरेर सूचीकरण परिमार्जन तथा प्रतिष्ठान ऐन चाहिँ परिमार्जन गर्ने भनेर एउटा सिफारिस सहितको प्रतिवेदन पेस गरेको छ, तर अहिलेसम्म त्यो प्रतिवेदन कार्यान्वयनमा आएन, त्यो राज्यले गर्नुपर्ने त्यो राज्यले गरेन, मन्त्री परिषदले नगरेपछि हामीले चाहिँ त्यहाँ पनि दबाब दियौँ, मन्त्री परिषदलाई अनुरोध गऱ्यौँ, उहाँहरूले कार्यान्वयन गराउने प्रक्रियामा जानुभयो, तर प्रतिष्ठानले त्यतिखेर हाम्रो यो चाहिँ अधिकारको कुरो हामीले यो गर्न पाउनुपर्छ भनेर फेरि त्यो फिर्ता लग्यो मन्त्रालयबाट त्यो प्रतिवेदन, र त्यो प्रतिवेदन अहिले प्रतिष्ठानमा लगभग 3 वर्षदेखि लगेर थन्काएको छ र उनीहरूले त्यो कार्यान्वयनमा ल्याउनु चाहिराखेको छैन। त्यो किन चाहिराखेको छैन भनेर हामी बारम्बार त्यो पनि किन त्यो कार्यान्वयनमा आइराखेको छैन भनेर सोधी खोजीमा पनि गइराखेको छौँ, तर त्यहाँनिर चाहिँ अहिले कहिले प्रतिष्ठानले हामीले अध्ययन गरेको छैनौँ भन्छ, कहिले सानो पृथक कार्यदल गठन गर्छ, हामीलाई चाहिँ 2 वर्ष त्यो कार्यदल गठन गरेरै हामीलाई चाहिँ भुलायो, अहिलेको हकमा यो महासङ्घले नै यो एजेन्डा चाहिँ सञ्चालक परिषदको बैठकमा राख्नु दिएको छैन भन्ने खालको कुरो पनि आयो। यसले गर्दाखेरि यहाँ महासङ्घ नै पनि यो उत्पीडितहरूको विरुद्धमा छ, सूचीकरण हुन चाहने अथवा आधार भएको आदिवासीहरूको विरुद्धमा, त्यहाँ जतिजना सूचीकरण भएको छ जतिवटा जातिहरू उनीहरूले मात्रै त्यहाँ हालिमहाली गरिराखौँ भन्ने खालको चाहिँ छ। अब र हजुर, यो परिस्थितिभित्र तपाईँहरू हुनुहुन्छ भने तपाईँ आफ्नै घरभित्र अधिकारको लागि लडिरहनु भएको छ, परिवारभित्र तपाईँ लडिरहनु भएको छ, आफ्नो घर परिवारका सदस्यले पनि तपाईँलाई
सूचीकृत गर्न सकेन अब आफूले आफैसँग परिवारका सदस्यसँग दाजुभाइसँग लड्नुपर्ने दिन आएछ है एकदमै यो यही विडम्बनाको कुरो हामीले चाहिँ यही महसुस गरेको छौँ हामीले राज्यबाट हामी ठग्यौँ राज्यबाट विभेद भयो र हामी माथि उठ्न सक्यौँ भनेर हिजो राज्यसँग लडियो र सीमित थोरै भए पनि राज्यले चाहिँ सानो अधिकार दिएको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान कमसेकम आदिवासीहरूको सवाल खोज्न अध्ययन गर्न आदिवासीहरूको संस्कार संस्कृति विकास गर्न होइन संरक्षण गर्न विकास गर्न भनेर चाहिँ उ गर्यो स्थापना भयो आदिवासीहरूको यो आर्थिक उन्नतिको लागि चाहिँ प्रयत्न गर्नको लागि यो स्थापना भयो तर अहिले त्यहीँ भएको आदिवासी नै अन्य उत्पीडित आदिवासीहरूको लागि चाहिँ एउटा चाहिँ एक किसिम उनीमाथि शासन गर्ने उनीहरूलाई चाहिँ कन्ट्रोलमा राख्ने उनीहरूलाई अधिकार दिन नचाहने अथवा उनीहरूको अधिकार चाहिँ कुण्ठित गर्ने अवस्था भइराखेको छ व्यवहारहरू भइराखेको छ त्यसले गर्दाखेरि हामीले चाहिँ अब राज्यसँग भन्दा पनि हुनु त एउटा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अब राज्यकै एउटा अङ्गमा पर्दछ र यो प्रतिष्ठान र हाम्रो चाहिँ आदिवासीहरूको नेतृत्व गर्ने भन्ने महासङ्घ आदिवासी जनजाति महासङ्घ यो दुईवटासँग हामीले लड्नुपर्ने अवस्था छ हामी उनीहरूसँगै अहिले चाहिँ अब प्रत्यक्ष लड्नुपर्ने देखिएको छ अब तपाईँहरूले प्रतिष्ठान अथवा महासङ्घसँग जुन आशासहित यतिका वर्ष बिताउनु भयो नि अब पुरा नहुने स्थिति देखिएको छ अबको तपाईँहरूको कार्ययोजना के छ हामी चाहिँ अब अहिले प्रतिष्ठानमा भर्खरै हामीले त्यहाँ गएर बुझ्ने काम गऱ्यौँ हाम्रो सूचीकरणको सवाल कहाँ पुग्यो त्यो हाम्रो रिपोर्टहरू कहाँ छलफल गरियो कि गरिएन भन्दाखेरि अस्ति सुटुक्कै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सञ्चालक परिषदको बैठक गर्यो त्यो बैठक थाहा पाएपछि हामीले त्यो सोध्यौँ हाम्रो एजेन्डा चाहिँ उठ्यो कि उठेन भन्दाखेरि त्यो एजेन्डा उठेन अब त्यो किन उठेन त त्यो किन उठाउनु भएन भन्दाखेरि यो आदिवासी जनजाति महासङ्घले नै यो एजेन्डालाई कटाएको हुनाले त्यहाँ उठाउन सकिएन भन्ने खालको कुरो हो र त्यसमा हामीले अब के त प्रतिष्ठानको चाहिँ नि जिम्मेवारी होइन प्रतिष्ठानले चाहिँ नि अब कसैको दबाबमा चाहिँ त्यो एजेन्डाहरूलाई चाहिँ नि पखालाउनु मिल्छ भन्दाखेरि अब उहाँहरूले चाहिँ त्रिपक्षीय मिटिङ राखेर यो चाहिँ अब मिटिङ गरौँ छलफल गरौँ भनेर भने चाहिँ एउटा उपाय उहाँहरूले त्यो गराउँछौँ भन्ने खालको कुरो गर्नुभएको छ र त्यसभन्दा अगाडि आज अब यो आदिवासी दिवस पनि मनाउनु पर्ने भएकोले हामीले वर्षै पछि पृथक रूपमा यो सूचीकृतहरूले पृथक रूपमा मनाउँछ उनीहरूले उनीहरूलाई मात्रै उनीहरूको जो जो सूचीकृत छ त्यो समूहलाई मात्रै समावेश गर्छ हामी चाहिँ त्यहाँ समावेश कहिले पनि हुँदैनौँ उनीहरूले गर्दैनन् त्यो नगर्ने भएकोले हामीले पृथक रूपमा छलफलहरू गरेर गर्थ्यौँ यसपालि चाहिँ हामीले अब आज पत्रकार सम्मेलन गऱ्यौँ होइन यो सूचीकरणको आन्दोलनलाई हामी अगाडि लैजान्छौँ एउटा त अब प्रतिष्ठानले स्पष्ट हामीलाई जवाफ दिनु पऱ्यो महासङ्घले किन त्यो के अरे आदिवासीको सवाललाई सूचीकरणको सवाललाई त्यो मुद्दालाई त्यहाँ एजेन्डामा राख्न चाहँदैन होइन किन कटौती गर्छ त्यो हामीले चाहिँ त्यो आदिवासी जनजाति महासङ्घमा गर्छौँ र उहाँहरूले अब यथेष्ट उपयुक्त अब हामीलाई चाहिँ तरिकाले उत्तर अथवा स्पष्ट पारेन भने हामीले त्यही हिसाबले अगाडि आन्दोलन गर्छौँ र धेरै समुदायको चाहिँ आजको अब पत्रकार सम्मेलनमा पनि अब हामीलाई धेरै विभेद गरिसक्यौँ धेरै लडिसक्यौँ अब बरु यो ऐनलाई नै हामीले चाहिँ नि खारेज गर्ने अथवा यो महासङ्घ प्रतिष्ठान हामीलाई चाहिँदैन भने हामीले चाहिँ यसलाई किन राख्ने यो महासङ्घ पनि अवैधानिक रूपमा छ किनभने कतिपय सूचीकृतहरूको चाहिँ अहिले तथ्याङ्कमा लिस्टमै छैन र राज्यले त्यही हिसाबले सबै जातिलाई विकास प्रक्रियामा अगाडि लैजाने भन्ने नीति छ र त्यो नीति अन्तर्गतै आएको ऐन हो र राज्यले यो जति आदिवासी भए पनि राज्यले स्रोतहरू साधनहरू चाहिँ उपलब्ध गराउने हो भने प्रतिष्ठानले त्यो म्यानेज गर्ने कुरो तर प्रतिष्ठानले यो गर्न सकिराखेको छैन किन त्यो गरिराखेको छैन एउटा चाहिँ समस्याको कुरो छ जनजाति हरेकै लागि बनेको महासङ्घ र प्रतिष्ठान जसले चाहिँ तपाईँहरूलाई बिस्तारै समेट्दै लानुपर्ने सङ्गाल्दै लानुपर्नेमा उनले त्यो कर्तव्य पुरा गर्न सकिरहेको देखिएन अबको उसमा चाहिँ किनभने 16 वर्ष लडिसक्यौँ त्यो पनि हाम्रै संस्थाहरूसँग होइन हाम्रै आदिवासी जनजातिलाई हामीले अनुरोध गर्दै आयौँ र उनीहरूले उहाँहरूले अब सहयोग नगरे तापनि आफ्नै उसमा चाहिँ हरेक उहाँहरूलाई
प्रभाव पार्ने अनुरोध गर्ने कामहरू गर्यौँ। अब उहाँहरूले त्यो टेर्नु भएन, उहाँहरूले उहाँहरूको चाहिँ अब व्यवहार अथवा सोच हामीलाई पाखा लाउने अथवा आदिवासीलाई टुक्र्याउने, आदिवासीलाई चाहिँ स्रोत साधनबाट वञ्चित गराउने, विभेद गर्ने व्यवहार नीतिहरू चाहिँ देखियो। त्यसले गर्दाखेरि अब उहाँहरूसँग लडाइँ नलडिकन हामीले यो चाहिँ अधिकार प्राप्त गर्दैनौँ। किनभने राज्यमा जाँदाखेरि पनि राज्यको मेन अब्सटेकल अहिले राज्यले देखाउने उसलाई नै देखाउँछ, आदिवासी जनजाति प्रतिष्ठान नै हो तपाईँहरूको चाहिँ कुरो गर्ने ठाउँ भन्छ भने मेन अब हाम्रो चाहिँ लड्ने नै प्रतिष्ठान र महासङ्घ देखियो। किनभने महासङ्घ त्यहाँ नियन्त्रणमा बसेको छ, आदिवासी जनजाति प्रतिष्ठान चाहिँ उहाँको कब्जामा जस्तो देखियो, किनभने त्यहाँको सञ्चालक परिषदको सदस्य अधिकांश आदिवासी जनजाति महासङ्घबाट हुने। अर्को चाहिँ प्रतिष्ठान मेन जिम्मेवार हो सरकारको चाहिँ, अब त्यहाँ चाहिँ प्रतिनिधिहरू बसेको छ होइन, सरकारको कर्मचारीहरू बसेको छ, उनीहरूले हामीलाई चाहिँ पाखा लगाइरहेको अवस्था भयो भने हामीले लड्ने ठाउँ नै त्यो भयो र अरू उपाय देखिएन। अब हामीले उहाँलाई अनुनय विनय सबै गर्ने कामहरू गरिसक्यौँ र अब चाहिँ उहाँहरूसँग हाम्रो चाहिँ आन्दोलन नै हो, लडाइँ नै भयो। के प्रतिष्ठानलाई नै हामीले चाहिँ अब उनीहरूले गर्नु सक्दैन भने छोड्नु पऱ्यो होइन, त्यो प्रतिष्ठान ऐनकै औचित्य देखिएन। त्यो विभेद गर्नको लागि किन प्रतिष्ठान ऐन चाहियो, हामीलाई आदिवासी संस्था किन चाहियो, आदिवासीलाई नै विदेश विभेद गर्नको लागि भन्ने हाम्रो चाहिँ बुझाइ हो। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि यो मेरो भनाइहरू राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। theyachannel.com